नमस्कार साथीहरु, आरामै हुनुहुन्छ? ओम लर्निङ स्कुल च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। आज म तपाईहरु मध्येबाट रिक्वेस्ट गर्नुभएको टोटोराइजको ड्राफ्ट कसरी बनाउनु त भन्ने भिडियोका साथ उपस्थित भएकी छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरी जानु होला र अहिलेसम्म साथ र सपोर्ट गर्नुहुने सम्पूर्ण साथीहरुलाई हृदयदेखि धन्यवाद। ल आजको भिडियो सुरु गरौँ है त। टोटोराइज यानी कि कछुवाको ड्राफ्ट बनाउनको लागि म पहिला यहाँ ठुलो पार्टबाट सुरु गर्दै छु, जुन चाहिँ हाम्रो बेस पार्ट पनि रहन्छ यो टोटोराइजको। यसलाई चाहिँ हामीले एकदमै इजी छ। बेस पार्ट रहेको छ हाम्रो 14 सेन्टिमिटरलाई ठ्याक्कै आधी गरेर 7 सेन्टिमिटरमा यहाँ चिन्ह लगाएको छु र यो चिन्हबाट मैले 15 सेन्टिमिटर हेर्न सक्नुहुन्छ सिधा लाइन तान्दिएको छु। यो पोइन्ट आयो, त्यसपछि ए पोइन्टबाट मैले सिधा लाइन तान्दिएको छु 9.5 सेन्टिमिटर हेर्न सक्नुहुन्छ। यो पोइन्ट आयो, सेम यता पनि 9.5 सेन्टिमिटर। त्यसपछि यो दुईटा पोइन्टलाई हामीले स्केलले जोड्दियौँ हेर्न सक्नुहुन्छ। त्यसपछि यति गरिसकेपछि यसको यो बिच्चाबाट फेरि यहाँ तलपट्टि हामीले सिधा 6 सेन्टिमिटरको सिधा लाइन तान्यौँ। यो पोइन्ट आयो, यो पोइन्टलाई हामीले स्केलको माध्यमले यता दुईतिर जोड्दिन सक्छौँ हेर्न सक्नुहुन्छ। यसरी ट्रायंगल सेपमा दुईतिर जोड्दियौँ। यसरी चाहिँ हाम्रो टोटोराइज यानी कि कछुवाको बेस पार्ट बनेर रेडी हुन्छ। यसलाई चाहिँ हामीले वान पिस बनाउँछौँ। यदि तपाईले फर्ममा बनाउँदै हुनुहुन्छ भने चाहिँ एरोको खाँचो पर्छ। म चाहिँ फेल्टमा बनाउने हुनाले मैले एरो राखेको छैन। अब त्यसपछि रहेको छ यो पार्ट चाहिँ हाम्रो रहेको छ साइडमा पर्ने। माथिपट्टि हाम्रो विभिन्न कलरको साइडहरू राख्नुपर्ने हुन्छ, त्यसमध्येको एउटा यो रहेको छ। यसलाई पनि हामीहरूले एकदमै सिम्पल छ, सिधा तान्दिनुहोस् तपाईहरु 5.5 सेन्टिमिटर र यसलाई यसरी बिच्चामा फोल्ड गरिदिनुहोस्। यस्तो सानो पार्ट बनाउनको लागि चाहिँ मैले तपाईहरुलाई सुरुदेखि भन्दै आएको छु, सानो टुक्रा यो चार्ट पेपर चाहिँ युज गर्नुहोस् ताकि यसरी फोल्ड गर्नलाई सजिलो होस्। त्यसपछि फोल्ड गरेको बिच्चाको पार्टबाट तपाईहरु सिधा माथि लाइन तान्दिनुहोस् 7.5 सेन्टिमिटरको। त्यसपछि यही स्केल नझिकालिकन 0.5 मा फेरि चिन्ह लगाइदिनुहोस्। त्यसपछि यो पोइन्टबाट चाहिँ सिधा तपाईहरु 4.5 सेन्टिमिटरको सिधा लाइन तान्नुहोस् एकातिर, अर्कोतिर नै सेम 4.5 सेन्टिमिटरको। त्यसपछि यो पोइन्टहरुलाई चाहिँ यसरी कप शेपमा टेडी बियरमा जस्तो गरी जोइन गरिदिनुहोस्। त्यसपछि यो पोइन्ट रह्यो, यो पोइन्ट रह्यो, यो पोइन्ट रह्यो, यो पोइन्ट रह्यो। यसलाई चाहिँ हामीले पहिला स्केलले जोइन गर्दियौँ, सिधा ट्रायंगल शेपले हामीले सिधा जोइन गर्दियौँ। त्यसपछि चाहिँ हामीहरूले यसलाई हल्का मात्रै है स्केलले ट्रायंगल शेपमा जोइन गर्दैकोले पनि हुन्छ। हामीहरूलाई जोइन गर्नको लागि धेरै कप शेप लिनु पर्दैन, यस्तो घुमाउनु पर्दैन, हल्का मात्रै कप शेप लिए पनि भयो, नलिदा पनि फरक पर्दैन है साथीहरु। यो चाहिँ सिलाउँदा मिल्छ, एकदमै नआत्तिनु होला। यो चाहिँ हाम्रो साइड बडी पार्ट रहेको छ। विभिन्न कलरको जोड्ने क्रममा यो चाहिँ हामीले 4 पिस बनाउँछौँ हेर्न सक्नुहुन्छ। अब कलर चाहिँ आफूलाई जुन मनपर्छ, जुन चाहिँ अलिकति एट्र्याक्टिभ लाग्छ त्यही चुज गर्नु होला। कलर चाहिँ म यही नै भन्दिनँ है साथीहरु। जुन कपडा छ फेल्ट, फर अनि त्यसपछि एउटा फ्लेक्सिबल तपाईहरुको कुनै टी सर्टको कपडाबाट पनि बनाउन सक्नुहुन्छ है। यो साइड बडी नै हाम्रो रेडी भइसक्यो। अब अर्को रहेको छ, यो पनि हाम्रो साइड बडीमै पर्छ हेर्न सक्नुहुन्छ साथीहरु। विभिन्न हाम्रो खण्ड खण्ड बनाउने क्रमको हो है। यो 4 पिस बनाउँछौँ हामीले हैन। अनि त्यसपछिबाट चाहिँ यो हाम्रो अर्को 2 पिस बनाउनु पर्छ। यसको साइडमा कलर म्याच गर्नको लागि विभिन्न कलर हामीले चुज गर्छौँ, जुन म कटिङ गर्ने बेलामा तपाईहरुलाई देखाउँछु मैले कुन कुन कलर चुज गरे भनेर। यसलाई पनि मैले लिएको छु 3.5 सेन्टिमिटरको बेस पार्ट। यसलाई फोल्ड गर्दै बिच्चाको भाग निक्ल्यो, यसबाट हामीहरूले सिधा लाइन ताने 7.5 सेन्टिमिटरको।
त्यसमै मैले 0.5 मा यहाँ चिन्ह पनि लगाएँ। त्यसपछि त्यो चिन्हबाट चाहिँ हामीहरूले 4.5 यता 4.5 यता गरेर सिधा हाम्रो चाहिँ लाइन हुने गरेर 4.5 को लाइन तानेर यो पोइन्टहरु गरेर सेम यसमा जस्तै गरी है यो चाहिँ हाम्रो यसरी जोइन हुने पार्ट्स हो है साथीहरु, हेर्न सक्नुहुन्छ। यो यसरी यसको पार्ट्सहरुसँग यो जोइन हुने भएर यो हेर्नुस् है सेम छ यहाँनिर हेर्न सक्नुहुन्छ। यो मात्रै फरक छ है, यो मात्रै फरक छ हाम्रो। अनि सेम यसमा जस्तै गरेर यो पोइन्टलाई पहिला चाहिँ हामीले स्केलले जोड्दियौं। मैले के सिकाउन खोजेको भन्दा साथीहरु, तपाईलाई कप शेप दिन आउँदैन भने पहिला मैले जस्तै गरेर स्केलले जोड्दिनुस् अनि हल्का माथिबाट घुमाइदिनुस् है। पहिला नै यसरी घुमाउनु भने बाङ्गो टेढो हुन सक्छ, त्यसैले मैले इजी आइडिया दिएको छु। स्केलले पहिला जोड्नुस् अनि त्यसपछिबाट माथिबाट हल्का हातले यसमा शेप दिनुस्। सेम यसमा जस्तै गरी यता पनि त्यस्तै गर्दिनुस् र यसमा जस्तै गरेर 0.5 को माथि आकोलाई मिल्ने गरेर कप शेप दिनुस्। यसरी चाहिँ हाम्रो अर्को साइड फेस पनि साइड बडी पार्ट पनि बनेर रेडी हुन्छ। त्यसपछि हाम्रो यो पार्ट रहेको छ, यो चाहिँ हाम्रो ब्याक बडी सेन्टर पिस भन्छौं ब्याक बडीको। यसलाई यहाँ राखेर योहरु हामीले वरिपरि जोड्दै जान्छौं भने यो पार्ट चाहिँ हाम्रो तलपट्टि रहन्छ, यो माथि रहन्छ अनि यसको वरिपरि यसलाई जोड्छौं हामीहरुले। यो सेन्टर पार्ट पनि हामीले वन पिस बनाउने हो। यसलाई नि बनाउन एकदमै सजिलो छ। पहिला 7 सेन्टिमिटर को चाहिँ यहाँ सिधा लाइन तान्दिनुस् र यसलाई 3.5 गरे नि भयो। यसरी बराबरमा चिन्ह लगाए नि भयो यसरी। त्यसपछि यो पोइन्टबाट चाहिँ हामीले सिधा माथि तान्दिम लाइन 4 सेन्टिमिटर को। यो तीनटा पोइन्टलाई स्केलको माध्यमले हामीले जोइन गर्न सक्छौं, हेर्न सक्नुहुन्छ। त्यसपछि यो सेन्टर पोइन्टबाट फेरि तल सिधा 8 सेन्टिमिटर को लाइन तान्दिनुस्, यो पोइन्ट रह्यो। त्यसपछि यो पोइन्टबाट 4 सेन्टिमिटर को सिधा लाइन यता नि 4। त्यसपछि यो दुईटा पोइन्टलाई चाहिँ हामीले यो पोइन्टसित स्केलले जोइन गर्दियौं यसरी, यता पनि यसरी। यसरी चाहिँ हाम्रो यसरी ब्याकको सेन्टर बडी पार्ट नि बनेर रेडी हुन्छ। यसलाई पनि हामीले आफुलाई मनपर्ने कलरमा जुन कलर चुज गर्न सक्नुहुन्छ त्यसैमा चाहिँ बनाउन सक्छौं एक पिस। त्यसपछि रहेको छ हाम्रो यो टेलको पार्ट। यसलाई नि बनाउन एकदमै इजी छ साथीहरु। 5 सेन्टिमिटर को सिधा लाइन तान्दिनुस्। त्यसपछि यसलाई बिच गर्दिनु भयो नि हुन्छ, 2.5 गर्दिनु भयो नि हुन्छ। त्यो बिच पोइन्टबाट चाहिँ सिधा लाइन तान्दिनुस्। 8.5 सेन्टिमिटर को सिधा लाइन तान्दिनुस्। त्यसपछि फेरि यहाँ तलबाट चाहिँ यहाँनिर 3.5 सेन्टिमिटर मा यहाँ चिन्ह लगाइदिनुस्। यो चाहिँ मैले तपाईलाई ट्रायंगल शेप दिन सजिलो होस् भनेर बिचमा अर्को बनाइदिएको है। यो पोइन्टबाट डाइरेक्ट गर्न पनि सक्नुहुन्छ है, यो बिचको पोइन्ट नलिकन। त्यहाँबाट फेरि यो हामीले जुन लिएको थियौं 3.5 सेन्टिमिटरबाट चाहिँ 2 यता र 2 अर्कोतिर यता पर्ने गरेर अर्को पोइन्ट लिन्छौं। त्यसपछि चाहिँ हामीले यसरी यसलाई यसरी जोड्दिने पहिला र हल्का गोलो शेप लिए पनि हुन्छ। यहाँसम्म यसरी सिधा जोड्दिएर माथि हल्का शेप यसरी लिए पनि हुन्छ। कसैले यो माथिको टुप्पोलाई पनि गोलो बनाउनु पनि भएको हुन्छ, गोलो बनाउँदा पनि भयो, यहीदेखि गोलो गर्दा नि भयो। यो चाहिँ शेप चाहिँ आफ्नो इच्छा अनुसार बनाउँदा हुन्छ है। मैले चाहिँ यस्तो चुच्चोवाला र यहाँ माथि गोलो भएको यता सिधा भएको लिएको छु भने तपाईहरुले यता गोलो नि गर्न सक्नुहुन्छ। यो पुच्छरको चाहिँ डिजाइन दिन सक्नुहुन्छ है, आफैले छोटो लामो जस्तो बनाउन नि सक्नुहुन्छ है। यो चाहिँ मैले फुल ड्राफ्ट गरेको छु। यसलाई चाहिँ हामीहरुले यता माथिपट्टि एउटा तलपट्टि एउटा गरेर टोटल 2 पिस बनाउँछौं साथीहरु। त्यसपछि रहेको छ यो लेगको भाग, जसको चाहिँ हाइट छ हैन, यो त गोलो पिसहरु मात्रै राख्छौं हामीहरुले। यो लेग्सलाई चाहिँ हामीहरुले बनाउनको लागि चाहिँ मैले एकदम पहिला यो बीचको सेन्टर भाग लिएको छु। 3.5 सेन्टिमिटर को सिधा लाइन तान्दिनुस्। त्यसलाई यसरी बराबर भागमा बाँड्दिनुस्। त्यसपछि यो सेन्टर पोइन्टबाट माथि 2.5
र तल पनि 2.5 गरेर टोटल 5 सेन्टिमिटरको लाइन तान्दिनुस् र यसलाई सेप दिँदै गोला आकार दिन सक्नुहुन्छ। यो सेप चाहिँ पुरै अन्डा आकार जस्तो देखिन्छ, पुरै गोलो त हुन्न किनभने हाम्रो यो सेन्टरको भाग थोरै र साइडको भाग धेरै हुनाले हाम्रो अन्डा आकार आउँछ। मैले चाहिँ यो कुरा चाहिँ टेडी बियरको फुट प्याडको बेलामा पनि भनेको थिएँ। यसरी हाम्रो टोटोराइज यानि कि कछुवाको लेग्सको पार्ट बनेर रेडी हुन्छ। यसलाई चाहिँ हामीले 8 पिस बनाउँछौँ। अब रहेको छ यो चाहिँ हाम्रो फेसको भाग। यो फेसको भाग बनाउनको लागि चाहिँ मैले यो सेन्टर भाग लिएको छु। सिधा तान्दिनुस् तपाईहरुले यसलाई 11.5 सेन्टिमिटरको पहिला सिधा लाइन तान्दिनुस्। त्यसपछि यो टुप्पोबाट 1 सेन्टिमिटर अगाडि आउनुस्। त्यो पोइन्टबाट हाफ सेन्टिमिटर चाहिँ तल गएर यो पोइन्ट तयार गर्नुस्। त्यसपछि फेरि यो पोइन्टबाट यता 1 सेन्टिमिटर आएर यो पोइन्ट बनाउनुस्। यो देखि यो सम्म हाम्रो चाहिँ 2 सेन्टिमिटर हुन्छ। यहाँदेखि यहाँ 1, यहाँदेखि यहाँ 1 हुन्छ है। त्यसपछि यो पोइन्टबाट माथि सिधा लाइन तान्दिनुस् 5 सेन्टिमिटरको यो पोइन्ट हुन्छ। त्यसपछि यो दुईटा यो जुन रहेको छ यो पोइन्टबाट चाहिँ हाफ सेन्टिमिटरको लाइन तान्दिनुस्। यहाँदेखि यहाँसम्मको सिधा लाइन ताने भयो। यो पोइन्ट आएपछि चाहिँ यो पोइन्टबाट 3 सेन्टिमिटर तल आउनुस्। यहाँ थोप्ला दिनुस्। त्यसपछि यो थोप्लोबाट 2 सेन्टिमिटर अगाडि आउनुस् सिधा लाइन र यो थोप्लो भयो। यो चाहिँ हाम्रो आँखा हाल्ने भाग हो। त्यसैले मैले टाउकोबाट 3 सेन्टिमिटर भनेर यहाँनिर हेर्न सक्नुहुन्छ, चिन्ह दिएको छु। पाल पनि पार्दिने हो। यति भइसकेपछि चाहिँ हामीले यसरी जोइन गर्दै जाँदाखेरि चाहिँ हाम्रो फेसको भाग बनेर रेडी हुन्छ। त्यसपछिबाट यो पोइन्टबाट 1.5 सेन्टिमिटर अगाडि आउने र यो पोइन्ट हुन्छ। यो पोइन्टबाट चाहिँ 3.5 सेन्टिमिटर सिधा लाइन तान्दिने यो पोइन्ट हुन्छ। फेरि यसमा यसरी यो जोड्दिने। त्यसपछिबाट फेरि त्यो पोइन्टबाट चाहिँ 3.5 यहाँदेखि यहाँसम्म 3.5 सेन्टिमिटरमा चिन्ह लाउने र यो पोइन्टबाट सिधा माथि 3 सेन्टिमिटरको लाइन तान्दिनुस्। फेरि यसलाई र यसलाई यसरी जोइन गरिदिनुस्। त्यसपछि यो पोइन्टबाट फेरि 3.5 सेन्टिमिटरको यहाँसम्म चिन्ह लगाउनुस्। त्यसपछि यो पोइन्ट र यो पोइन्ट यसरी जोइन गरिदिनुस्। साथीहरू हेर्न सक्नुहुन्छ है। हाम्रो टोटल चाहिँ रहेको छ 11.5। त्यसमा हामीले पार्टेसन गरिदिएको हो सबै पोइन्टहरू। यसरी चाहिँ हाम्रो फेसको भाग नै बनेर रेडी हुन्छ। यहाँ आँखा दिने भाग पनि हामीले आँखा यहाँ जोइन गर्ने भाग पनि पाल गरेर यसरी राख्छौँ। यसरी हाम्रो फेसको भाग चाहिँ एउटा यता गरेर हामीले खापेर यसलाई सिलाउने हुनाले यसलाई 2 पिस बनाउँछौँ। साथीहरू आजको भिडियो कस्तो लाग्यो त एकचोटि घरमा अवश्य ट्राई गर्नु होला है। मेरो भिडियोहरू बुझ्दै गर्नुभएको छ नि। यदि कुनै कमी कमजोरी भएको भए या सोध्न पर्ने कुरा भए प्लिज कमेन्ट बक्समा निर्धक्क रूपमा कमेन्ट गर्न सक्नुहुन्छ। अनि साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरी जानुहोला र मेरो भिडियोहरू यदि युजफुल लाग्छ भने यसलाई लाइक शेयर गर्न नि नभुल्नुहोला। म यस्तै भिडियोका साथ फेरि पनि उपस्थित हुने नै छु। आजलाई यति नै। थ्याङ्क्स फर वाचिङ।